Okay, hello, good morning, good afternoon, or okay, good. And today we will studying. Sorry, we will we will be studying frog respiratory system. Starting Monday, today we will revise that. Fine. अब frog respiratory system revise गर्नुभन्दा पहिला we will see what is actually respiration called. Respiration भनेको के हो? जस्तै digestive system सुरु गर्नभन्दा पहिला we did what is digestion. Okay, now let's see what is respiration. Respiration भनेको we will go पहिला respiration किन गर्छौँ let's say. So main objective is to manufacture ATP, adenosine triphosphate. अब adenosine triphosphate को काम के adenosine triphosphate, if you wonder what is adenosine triphosphate, इसको importance के छ, it is very energy rich molecule के, it has don't underestimate the power of ATP. ATP जस्तै एउटा एक्जाम्पल दिन्छु ल, जस्तै एटिपीले के गर्न सक्छ, कुनै पनि बायोसिन्थेसिस गर्नु छ, जस्तै डिएनए रेप्लिकेसन गर्नु छ, नयाँ न्युक्लिक एसिड बनाउनु छ भने त्यहाँ एटिपी विल अभियसली हेल्प यु डिएनए रेप्लिकेसनमा, अथवा त्यो कन्डेन्सेसन रियाक्सनहरू हुन्छ नि, पेप्टाइड बोन्ड फर्मेसनहरू, एमिनो एसिडलाई फेरि तिमीले जोडेर एमिनो एसिडलाई फेरि जोडेर इफ यु वान्ट टु मेक प्रोटिन अगेन, देन त्यतिखेर पेप्टाइड बोन्ड बनाउनलाई त्यो राइबोसोममा जुन भन्छ नि, त्यतिखेर पनि एटिपी विल हेल्प यु अलट, राइट. त्यसपछि अरू के गर्न सक्छ र, अरू त्यो आयोन्सहरू मुभ गराउनलाई के प्लस एनए प्लस आयोन्सहरू न्युरो ट्रान्समिटरको थ्रु मुभ गराउनलाई एटिपी विल हेल्प यु, अथवा अरू बायोल्युमिनेसेन्टहरू हेऱ्यो होला, बायोल्युमिनेसेन्ट यसमा पनि जुन अर्गेनिजम हुन्छ, जस्तै फायरफ्लाइज विल ग्लो, होइन, ग्लो गर्छ, होइन, ग्लो गर्छ. अब ग्लो कसरी गर्छ, यहाँ हुन्छ एउटा लुसिफेरेज, होइन, लुसिफेरेज इन्जाइम रियाक्सन हुन्छ, त्यतिखेर पनि एटिपी विल फेभर द्याट रियाक्सन. अनि अर्को चाहिँ हुन्छ सेल डिभिजनमा पनि के भन्छ, एटिपी विल हेल्प यु टु मुभ क्रोमोजोमको मुभमेन्टमा, अथवा स्पिन्डल फाइबरको कन्ट्याक्सन रिल्याक्सेसनमा, होइन, अथवा अरू के छ, मसलको कन्ट्राक्सनमा पनि एटिपी विल प्ले अ रोल. इट हेज मेनी रोल के, अहिले त्यो भन्न बस्यो भने भिडियो विल कसो लङ. ल फाइन, एटिपी यस्तो, एटिपी यस्तो भने अब एटिपीको हेरौँ न एकचोटि स्ट्रक्चर, इफ यु वन्डर कस्तो गर्छ. एटिपीको जेनरल स्ट्रक्चर चाहिँ यस्तै हो ल, जेनरल स्ट्रक्चर भने जेनरल स्केलेटन यस्तै हो. यसमा हुन्छ एउटा पेन्टोज सुगर हुन्छ, राइट, एउटा पेन्टोज सुगर हुन्छ, पेन्टोज सुगरमा पनि राइबोज सुगर हुन्छ. अनि राइबोज सुगरको फर्स्ट कार्बनमा इट इज एट्याच टु वान अफ दि नाइट्रोजनस बेसेस. अब त्यो नाइट्रोजनस बेसेसमा पनि टु बी मोर स्पेसिफिक इट हेज प्युरिन. ओके, अब प्युरिन भनेको दुईवटा नाइट्रोजन ग्रुप, दुईवटा नाइट्रोजन रिङहरू हुन्छ, होइन, नाइट्रोजनको रिङ हुन्छ. त्यतिखेर पनि यसमा एडिनिन हुन्छ, प्युरिनको पनि एडिनिन हुन्छ, प्युरिनमा पनि के हुनसक्छ, एडिनिन ग्वानिन हुनसक्छ. सो यसमा एडिनिन हुन्छ ल. अनि त्यसपछि फर्स्ट कार्बनमा त भयो एडिनिन, सेकेन्ड, थर्ड, फोर्थ, अनि त्यसपछि फिफ्थ कार्बनमा यो तिनटै फोस्फेट ग्रुपहरू एट्याच हुन्छ. ओके, अनि यसरी भन्छ एटिपी, वान मोलिक्युल अफ एटिपीमा यस्तो स्ट्रक्चरहरू यु क्यान सी, लाइक यु क्यान सी हियर तिनवटा फोस्फेट ग्रुप, डबल रिङ नाइट्रोजन, होइन, द्याट इज एडिनिन, अनि इट इज एट्याच टु फर्स्ट कार्बन, राइट, एट्याच टु फर्स्ट कार्बन, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थमा यो तिनटै के भन्छ, फोस्फेट ग्रुप. दिस मेक्स एडिनोसिन ट्राइफोस्फेट, एटिपी. अब लेट्स सी वाट इज एक्चुअली रेस्पिरेसन. Respiration is the active biological process by which a living cell produces energy for the metabolic function of cell by oxidation of organic substances. Wow. Respiration हुन्छ नि, यो जुन फेनोमेना छ respiration, it happens or occurs at the level of cell, cellular लेभलमा हुन्छ यो respiration. यस्तो मात्र ब्रिदिङ गरिदियो तिमीले रेस्पिरेसन भन्न पाउँदैन त्यसलाई,
त्यो जबसम्म त्यो एक्सचेन्ज अफ ग्यासेस हुन्छ नि ब्रिदिङको थ्रु, त्यो ग्यास त्यो सेलमा गएर तिम्रो अर्ग्यानिक फुडलाई अक्सिडाइज गराएन अनि इनर्जी तिमीले पाएनौ, एटिपी पाएनौ, तबसम्म वी क्यान नट कल इट रेस्पिरेसन. ओके, सो देयर मस्ट बी oxidation of organic food material and production of energy to be respiration at the level of cell. Living cell ले गर्छ. Okay, for the normal metabolic function of cell. L, it has two types, aerobic respiration and anaerobic respiration. Aerobic respiration ma if you see, there is complete oxidation of food in the presence of oxygen. Okay, oxygen को presence में there is complete oxidation of food. तर anaerobic respiration में चाहिँ we will come there. Okay, right. इसमें aerobic respiration happens in the presence of oxygen and इसमें oxygen को help ले के हुन्छ complete oxidation भइहाल्छ organic food material को. Okay, अब इसमें byproduct के form हुन्छ, carbon dioxide र water form हुन्छ. Okay, फाइन. अब यति रियाक्सनलाई हेऱ्यो भने यु क्यान कल इट, यसको रिभर्स डिरेक्सनमा यु क्यान कल इट फोटोसिन्थेसिसको रियाक्सनहरू. फाइन. त्यसपछि यसको पुरै रियाक्सन हेरौँ ल. यो ग्लुकोज एज सबस्ट्रेट लिएको छ. अब यो सबस्ट्रेटलाई अक्सिडाइज गर्यो. ओके, कम्प्लिट अक्सिडाइज गराएर यु विल फाइन्ड के भन्छ कार्बन डाइअक्साइड, वाटर अनि 686 किलो क्यालोरी अफ इनर्जी. That is ATP molecule. Okay, so aerobic respiration में यति नै त्यो अक्सिजनको प्रेजेन्समा हुन्छ र जुन सबस्ट्रेट छ त्यसको कम्प्लिटली अक्सिडेसन भइहाल्छ. फाइन. त्यसपछि जान्छ एनाएरोबिक रेस्पिरेसन. यो चाहिँ ह्यापन्स अक्सिजन नभएको इन्भाइरोमेन्टहरूमा, जस्तै एनाएरोबिक रेस्पिरेसनहरू अक्सिजनको एब्सेन्समा हुन्छ यो. अनि यसमा इन्कम्प्लिट अक्सिडेसन अफ फुड हुन्छ. ओके, अक्सिजन फुड मेटेरियल जुन अर्ग्यानिक फुड मेटेरियल छ त्यसको इन्कम्प्लिट अक्सिडेसन हुन्छ. फाइन. अब यसमा जुन बाई प्रोडक्टहरू के फर्म हुन्छ, यसमा पनि एटिपी फर्म हुन्छ, इनर्जी फर्म हुन्छ. तर बाई प्रोडक्टहरू यसमा के फर्म हुन्छ हेरौँ. यसमा दुईवटा बाई प्रोडक्ट फर्म हुने चान्सेसहरू छ. जस्तै एरोबिक रेस्पिरेसनमा जेनरली कार्बन डाइअक्साइड र वाटर नै फर्म हुन्छ. अब त्यो मोलिक्युल्स कति फर्म हुन्छ त्यसको मोल्स त्यो सबस्ट्रेटमा डिपेन्ड पर्छ. ओके, तर जुन एनाएरोबिक रेस्पिरेसन छ नि, एब्सेन्स अफ अक्सिजन भएको, त्यसमा दुईवटा बाई प्रोडक्ट फर्म हुने चान्सेसहरू छ. जस्तै एउटामा कार्बन डाइअक्साइड विथ इथेनल फर्म हुनसक्छ, इथाइल अल्कोहल, एल्कोहलिक. अनि अर्को जुन छ इट क्यान फर्म ल्याक्टिक एसिड एज बाई प्रोडक्ट. अनि मेन प्रोडक्ट चाहिँ इनर्जी छँदछ, एटिपी फर्म हुन्छ. सो वी क्यान सी कार्बन डाइअक्साइड, इथाइल अल्कोहल अनि इनर्जी फर्म हुन्छ अर्को. अनि अर्को हेर्छ भने ल्याक्टिक एसिड विथ इनर्जी फर्म हुन्छ प्रोडक्टमा. ओके, फाइन. अब कतिखेर यो फर्म हुन्छ, इथाइल अल्कोहल फर्म हुन्छ विथ कार्बन डाइअक्साइड, अनि कतिखेर ल्याक्टिक एसिड फर्म हुन्छ एज अ बाई प्रोडक्ट. वी विल सी त्यसको कन्डिसन छ. अब एल्कोहल हेर्छ भने इथाइल अल्कोहल, यसको फर्मुला C2H5OH. इट इज अल्सो नोन एज इथेनॉल, राइट. इथेन 1 अल आइप्याक नेम. ओके, कार्बन डाइअक्साइड त मोस्ट कमन छँदैछ. अब ल्याक्टिक एसिड हेर्छौँ भने ल्याक्टिक एसिडको फर्मुला यस्तो हुन्छ. ओके, एउटा हुन्छ कार्बोक्सिलिक ग्रुप अनि एउटा हुन्छ एल्कोहलिक ग्रुप. ओके, अब कार्बोक्सिलिक ग्रुप चाहिँ यु विल नो इट इज टप मोस्ट प्रायोरिटीमा हुन्छ. अब यसको आइप्याक नेम लेखौँ र, किनभने ल्याक्टिक एसिड त कमन नेम हो. अब आइप्याक नेम कसरी लेट्स सी. यो जुन छ कार्बोक्सिलिक एसिड कम्स टप मोस्ट प्रायोरिटीमा आउँछ नोमेनक्लेचरमा, होइन. किनभने दुईवटा फङ्सनल ग्रुप छ नि, पोली फङ्सनल ग्रुपको कन्डिसन छ. सो वी विल सी प्रायोरिटी लिस्ट. त्यसमा कार्बोक्सिलिक एसिड विल कम फर्स्ट. ओके, सो त्यतिखेर कार्बोक्सिलिक एसिड के भन्छ पहिला त यसले गरौँ लङ्गेस्ट कार्बन चेन, होइन. प्यारेन्ट कार्बन चेन सेलेक्ट गरिसकेपछि वी हेभ 3 एथ, मेथ, एथ, प्रोप. सो प्रोप पाइसक्यो वर्ड रुट. त्यसपछि
नम्बरिङ कताबाट गर्ने, यताबाट गर्ने, किनभने इट हेज टप मोस्ट प्रायोरिटी. सो फर्स्टमा छ प्रोप, अनि कार्बन कार्बन बिचको मात्र कार्बन कार्बन बिच मात्र सिङ्गल बोन्ड छ, राइट. कार्बन कार्बन बिच सिङ्गल बोन्ड हुने बित्तिकै यु विल राइट एन, ए अनि एन, ई नहट्यो किन ओ आयो नि. सो एन राख्थ्यो किनभने सिङ्गल बोन्ड छ. अब कार्बोक्सिलिक एसिड 1 कार्बनसँग छ, सो 1 विक एसिड एज सफिक्स राख्छ कार्बोक्सिलिक एसिडको. अनि त्यसपछि 2 कार्बनमा छ यो अल्कोहल. अब यसलाई फङ्सनल ग्रुप ट्रिट गर्नु भएन किनभने कार्बोक्सिलिक एसिड छ. सो यतिखेर इट विल बी ट्रिटेड एज सब्स्टिट्युएन्ट. अब त्यो सब्स्टिट्युएन्टलाई यसलाई प्रिफिक्समा राख्नुपर्छ. अब प्रिफिक्समा यसको हाइड्रोक्सी लेख्छ अनि 2 पोजिसनमा छ भने 2. सो 2 हाइड्रोक्सी प्रोप एन्ड विक एसिड 1 विक एसिड. फाइन. कन्डेन्स गऱ्यो भने यसलाई यस्तो लेख्न पाइन्छ कन्डेन्स फर्मुला. अब यसको हेऱ्यो भने ग्लुकोज लियो कि ग्लुकोज लियो यसको रियाक्सनमा सबस्ट्रेटमा, यसमा हुन्छ फर्मेन्टेसन किनभने एनारोबिक रेस्पिरेसन इज जेनरली फर्मेन्टेसन. ओके, सुरुमा ग्लाइकोलिसिस हुन्छ, त्यसपछि फर्मेन्टेसन सुरु भइहाल्छ. सो एनारोबिक रेस्पिरेसनलाई जेनरली फर्मेन्टेसन पनि भन्छ. फाइन. यो ग्लुकोज जुन सबस्ट्रेट जुन छ नि, यसलाई फर्मेन्टेसन गरिसकेपछि यु विल फाइन्ड एल्कोहल, कार्बन डाइअक्साइड एन्ड 50 किलो क्यालोरी अफ इनर्जी. यो बाइप्रोडक्ट मैले ध्यान नदिउँ, यसमा ल्याक्टिक एसिड पनि फर्म हुनसक्छ. अब त्यो कन्डिसनमा डिपेन्ड पर्छ. यसमा इफ यो फर्म भएको छ भने एल्कोहल, यसमा मोस्टली इस्टले फर्मेन्टेसन गरेको हुनुपर्छ. वी विल सी द्याट कन्डिसन. ल, 50 किलो क्यालोरी अफ इनर्जी इज लेस देन द्याट अफ 686 किलो क्यालोरी अफ इनर्जी. इट्स मोर लेस के, भेरी भेरी लेस. सो वी क्यान कन्क्लुड द्याट एरोबिक रेस्पिरेसनमा जुन इनर्जी फर्म भइरहेछ अथवा एटिपी फर्म भइरहेछ, इनर्जी इट इज मोलिक्युल द्याट इज मोर नम्बरमा फर्म भइरहेछ एरोबिक रेस्पिरेसनमा एटिपी द्यान द्याट इन एनारोबिक रेस्पिरेसन. ओके, सो वी क्यान कन्क्लुड द्याट वे. अब लेट्स सी अदर सोर्सेस अफ एटिपी. अब एरोबिक रेस्पिरेसनमा जेनरली जतासुकै हेऱ्यो भने यु विल सी ग्लुकोज एज कमन सबस्ट्रेट टु म्यानुफ्याक्चर एटिपी. किन ग्लुकोज मात्र छ र हाम्रो न्युट्रिएन्टमा एटिपी बनाउनलाई? अरू पनि छ त बायोमोलिक्युल. हेर्छ के छ बायोमोलिक्युलमा हेऱ्यो भने पहिला सुरुमा ग्लुकोज जुन छ कार्बोहाइड्रेट नर्मल प्राइमरी सोर्स अफ इनर्जी. त्यो ग्लुकोज जुन छ नि त्यसलाई ग्लाइकोलिसिस गरेर पाइरुभेट बनाइदिन्छ. त्यो पाइरुभेट पछि गएर एसिटाइल कोएन्जाइममा कन्भर्ट भइहाल्छ. अनि त्यसपछि त्यो एसिटाइल कोएन्जाइम क्रेब साइकलमा पार्टिसिपेट गर्छ. ओके, क्रेब साइकलमा पार्टिसिपेट गर्छ अनि दे विल मेक कन्सटेन्टली एटिपी. सो ग्लुकोजबाट त्यसरी एटिपी पाइहाल्यो हामीले. त्यसपछि छ फ्याटी एसिड. फ्याटी एसिड जुन छ, फ्याटी एसिडलाई पनि एटिपी बनाउन सकिन्छ हामीले किनभने फ्याटी एसिड जुन छ नि यसलाई पहिला एसाइल कोएन्जाइम एमा कन्भर्ट गर्नुपर्छ, फ्याटी एसाइल कोएन्जाइम ए. त्यसपछि फ्याटी एसाइल कोएन्जाइम एलाई माइटोकन्ड्रियाभित्र लगेर त्यहाँ बिटा अक्सिडेसन गर्नुपर्छ. अनि त्यो बिटा अक्सिडेसन गर्ने बित्तिकै इट विल कन्भर्टेड इन्टु एसिटाइल कोएन्जाइम ए. अब एसिटाइल कोएन्जाइम ए गर्ने बित्तिकै इट विल पार्टिसिपेट इन क्रेब साइकल, सिट्रिक एसिड साइकल अनि इट विल फर्म एटिपी. अनि यो इनर्जी रिच हुन्छ देन द्याट अफ ग्लुकोज किनभने फ्याटी एसिडलाई जब क्रेब साइकलमा लग्छ भने इट विल गिभ मोर एटिपी होइन. अनि फ्याटी एसिड बिटा अक्सिडेसन गर्दा गर्दै पनि एटिपी सिन्थेसाइज गरिरहेको हुन्छ. स्लो हुन्छ, धेरै साइक्लिक रियाक्सनहरू गर्नुपर्छ, तर इट इज वाट इनर्जी रिच किनभने यसमा एटिपीको नम्बर धेरै छ देन द्याट अफ ग्लुकोज. ओके, अनि अमिनो एसिडलाई हेऱ्यो भने यसमा डिएमिनेसन भइहाल्छ. अमिनो एसिड त एक्सेस छ त्यसलाई डिएमिनेसन गरिदिने, त्यसपछि युरिया फर्म भइहाल्छ, युरिन फर्म भइहाल्छ, जेसुकै फर्म होस् U2 साइकलमा. त्यसपछि जुन रिमेनिङ कार्बन स्केलेटन छ नि अमिनो एसिडको, त्यसमा चाहिँ के हुन्छ त्यसलाई जसरी साइक्लिक रियाक्सनहरू गरेर वी क्यान अगेन मेक पाइरुभेट एन्ड त्यहाँबाट पनि एटिपी बनाउन सकिन्छ, राइट. यो हुन्छ स्टार्भेसन कन्डिसनमा अथवा अमिनो एसिड धेरै भएको कन्डिसनमा. अब ग्लाइसरोलहरू छ, यो पनि फ्याटकै टुक्रा हो. सो यसलाई पनि कन्भर्ट गरिदिन्छ यो फर्ममा G3P अनि यसलाई पनि ग्लाइकोलिसिस गरेर
एटिपी प्रड्युस गर्न सकिन्छ। र जुन ल्याक्टिक एसिड छ, ल्याक्टिक एसिडको आएर किनभने मैले भनेको अहिले आउँछ त्यो अहिले यसको अहिले पछि भन्छ ल्याक्टिक एसिडको। ल त्यसपछि फ्रुक्टोज अनि ग्यालेक्टोज जुन छ नि, कन्भर्टेड इन्टु ग्लुकोज इन्टरमिडिएट। अनि त्यसपछि यो कहाँबाट आउँछ ग्लुकोज ग्यालेक्टोजहरू डाइसेक्राइड्सको लाइन टोरेर मोनोसेक्राइड्स त यिनीहरू त्यहाँबाट पाइहाल्छौँ हामीले। सो यो पनि सेम ग्लुकोज जस्तै ग्लाइकोलिसिस पाइरुवेट भनेर एटिपी प्रड्युस गरिदिन्छ मोनोसेक्राइड्सहरू। ओके, अब त्यसपछि जुन छ मैले भनेको थिएँ एनाएरोबिक रेस्पिरेसनमा बाई प्रोडक्ट फर्म हुने दुईवटा पोसिबिलिटिजहरू छ। एउटा इदर इट विल फर्म कार्बन डाइअक्साइड विथ इथाइल अल्कोहल और इट विल फर्म ल्याक्टिक एसिड होइन एज अ बाई प्रोडक्ट विथ इनर्जी। दुइटैमा इनर्जी हुन्छ, उत्तिकै इनर्जी हुन्छ, 50 किलो क्यालोरी नै हुन्छ इफ इट इज ग्लुकोज। तर के हुन्छ 50 किलो क्यालोरी दुईवटा एटिपी हुन्छ होला। ल लेट्स सी, अब यसमा एनाएरोबिक रेस्पिरेसन भनेको त्यो फर्मेन्टेसन हो। अब त्यो फर्मेन्टेसनको पनि टाइप छ, एनाएरोबिक रेस्पिरेसनको पनि टाइप छ। जस्तै सुरुमा ल्याक्टिक एसिडवाला टाइपमा जुन अर्गेनिजम हुन्छ फर्मेन्टेसन गर्ने, द्याट इज मसल सेल अथवा ब्याक्टेरिया, दे विल फर्मेन्ट द्याट ग्लुकोज। सपोज यसमा सब्स्ट्रेट ग्लुकोज नै लिएको छौँ ल, त्यो सब्स्ट्रेट ग्लुकोजलाई फर्मेन्टेसन गराउँछ मसल सेल्सहरू। जस्तै एक्सर्साइज गर्ने बेला इन्टेन्स एक्सर्साइज गरिरहेछ त्यतिखेर राम्रोसँग एक्सचेन्ज अफ ग्यासेस भएन तिम्रो लङ्सबाट। ओके, सो त्यतिखेर पनि मसल्सहरू दे विल सिफ्ट इन्टु एनाएरोबिक रेस्पिरेसन, किनभने अक्सिजन डिफिसियन्सी भइरहेछ त्यतिखेर, हाइपोक्सिया भइरहेछ। ओके, त्यतिखेर के गर्छ यु विल सिफ्ट टु एनाएरोबिक रेस्पिरेसन अनि त्यतिखेर यु विल डु फर्मेन्टेसन। अनि त्यतिखेर जुन मसल सेलले जुन फर्मेन्टेसन गरेको हुन्छ त्यतिखेर इट विल फर्म ल्याक्टिक एसिड एज बाई प्रोडक्ट। अनि यसमा कार्बन डाइअक्साइडको इमिसन हुँदैन किनभने कार्बन डाइअक्साइड तलतिर हुन्छ। अब ल्याक्टिक एसिड हुन्छ राइट एज अ बाई प्रोडक्ट, त्यसमा दुईवटा एटिपी पनि फर्म हुन्छ। फाइन, अर्को हुन्छ एल्कोहोलिक टाइप अफ फर्मेन्टेसन, त्यो त विनो इस्टले गर्छ होइन, फङ्गाइले गर्छ। अब इस्टले के गर्न सक्छ, त्यसलाई एल्कोहोलिक बिभरेजहरूमा इस्टलाई युज गर्छ क्या फर्मेन्टेसन गराउनलाई, त्यहाँ नि एनाएरोबिक रेस्पिरेसन नै हुन्छ। सो इस्टले के गर्छ ग्लुकोज मलिक्युल हुन्छ नि सब्स्ट्रेट, त्यसलाई फर्मेन्टेसन गरिदिन्छ अनि दुईवटा एटिपी त बनाइसक्यो। इनर्जी सेम, इनर्जीको लेभल सेम हुन्छ, तर इन प्रोडक्टमा चाहिँ जुन बाई प्रोडक्ट हुन्छ त्यसमा हुन्छ इथेनल, इथाइल अल्कोहल अनि कार्बन डाइअक्साइड हुन्छ। यसमा कार्बन डाइअक्साइड अभियसली रिलिज हुन्छ, दुईवटा एटिपी फर्म हुन्छ, यु क्यान सी ल। सो यो भनेको त्यो ल्याक्टिक एसिड जुन प्रड्युस भएको छ। फाइन, अब यसलाई भनेको थियो एनाएरोबिक रेस्पिरेसनबाट जुन त्यो मसल सेलले के गरेको थियो एक्सर्साइज गर्ने बेला तिमीले सपोज ल्याक्टिक एसिड बनिसक्यो, किनभने त्यतिखेर तिम्रो मसल सेल्सहरू केमा सिफ्ट भयो एनाएरोबिक रेस्पिरेसनमा सिफ्ट भयो नि। त्यतिखेर एनाएरोबिक रेस्पिरेसनमा सिफ्ट भएको छ भने इट विल अभियसली मसल सेल हो, इट विल अभियसली फर्म एज बाई प्रोडक्ट ल्याक्टिक एसिड फर्म गर्छ, हुन्छ एटिपी पनि फर्म गर्छ गरोस्, तर बाई प्रोडक्ट जुन ल्याक्टिक एसिड छ अब त्यसलाई कसरी युटिलाइज गर्ने। ओके, अब त्यसलाई युटिलाइज गर्नलाई त्यो ल्याक्टिक एसिड विल त्यो ब्लड सर्कुलेसन गरेर त्यसलाई लिभरसम्म पुर्याइदिन्छौँ होइन। अब फेरि अब तिमी अक्सिजन राम्रोसँग ब्रिथ गरिरहेछौ, अक्सिजन ग्यासेस राम्रोसँग छ, नर्मल अक्सिजनहरू पाइरहेछ, त्यतिखेर लिभरले के गर्छ कोरिसाइकल गरिदिन्छ ल, कोरिसाइकल गरेर त्यो ल्याक्टिक एसिड छ त्यसलाई रिसाइकल गरेर पाइरुवेट बनाइदिन्छ फेरि। वाउ, दिस इज इन्ट्रेस्टिङ न। ल्याक्टिक एसिड जुन थियो त्यसलाई फेरि लिभरमा लग्यो, कोरिसाइकल हुन्छ, त्यहाँ साइक्लिक चेन अफ रियाक्सनहरू हुन्छ, त्यसपछि फेरि त्यसलाई पाइरुवेटमा कन्भर्ट गरिदिन्छ। अब पाइरुवेट क्यान इन्टर इन्टु एसिटाइल कोइन्जाइम बनाउन सक्छ, त्यसलाई फेरि क्रेब साइकल गरेर एरोबिक रेस्पिरेसन नै गरेर यु क्यान गेट एटिपी अगेन। वाउ, राइट, द्याट इज इन्ट्रेस्टिङ न। अब त्यसपछि हामीले हेरिसक्यौँ एरोबिक रेस्पिरेसनको बेला एटिपी बनाउनलाई के बायोमोलिकुल्स युज गर्न सकिन्छ र। अब एनाएरोबिकमा पनि हेरौँ न के छ, मात्र ग्लुकोज द्याट इज ट्रेडिसनल सब्स्ट्रेट त युज गर्नु भएन नि। सो लेट्स से यसमा चाहिँ हुन्छ ग्लुकोज अभियसली युज गर्न पाइन्छ, वी युज जस्ट नाउ। अब
अब ल्याक्टिक एसिड इथेनोल प्लस कार्बन डाइअक्साइड जेसुकै फर्म हुन सक्छ विच अफ कन्डिसन फ्रुक्टोज ग्यालेक्टोज मोनोसेक्राइड्सको डेरिभेटिभ्स अफ मोनोसेक्राइड्स यसमा पनि त्यस्तै हुन्छ ग्लुकोज जस्तै हुन्छ एनारोबिक रेस्पिरेसन गर्न सकिन्छ अरू छ जुन ग्लाइसेरोल छ रियल्ली गर्छ तर यो पनि माइक्रोब्सहरूले कुनै कुनै माइक्रोब्सले गरिदिन्छ एनारोबिक रेस्पिरेसन ग्लाइसेरोललाई पनि तर जुन फ्याटी एसिड जुन छ नि त्यसलाई गर्नै सक्दैन फर्मेन्टेसन इट इज नट फर्मेन्टेड फ्याटी एसिड अनि एमिनो एसिड वी विल सी यु वान सी टाइम कति छ लेट्स सी 5 मिनट भइदिनु ल मैले के सी भन्दा त जुन फ्याटी एसिड छ अनि एमिनो एसिड छ त्यो एनारोबिक रेस्पिरेसन गर्न सक्दैन किन गर्न सक्दैन त्यहाँबाट एटिपी प्रड्युस गर्न सक्दैन हामीले फर्मेन्टेसन गरेर किन सक्दैन वी विल सी ल यही छ ल जुन फ्याटी एसिड जुन छ नि त्यसलाई एटिपी प्रड्युस गर्नलाई त्यो फ्याटी एसिड पहिला त माइट्रोकन्ड्रियामै जानुपर्छ ओके माइट्रोकन्ड्रियामा जानुपर्छ फ्याटी एसिड त्यो फ्याटी एसिड माइट्रोकन्ड्रियामा जानलाई एउटा डिफ्युजेबल फर्म बनाउँछ एटिपीको बिजनेसमा ल द्याट इज फ्याटी एसाइल कोइन्जाइम ए अन्डर दिस इन्जाइम फ्याटी एसाइल कोइन्जाइम ए बनाउँछ अब त्यो फ्याटी एसाइल कोइन्जाइम ए कार्निटिन सटलको थ्रु जान्छ अनि इट विल अभियसली एट द इन्फर्म के भन्छ एसाइल कार्निटिन फर्म गर्छ फेरि अर्को मेम्ब्रेनको थ्रु जाँदाखेरि इट विल फर्म फ्याटी एसाइल कोइन्जाइम ए अगेन ल त्यसपछि फ्याटी एसाइल कोइन्जाइम ए जुन छ नि एसाइल कोइन्जाइम ए इट विल अन्डरगो बिटा अक्सिडेसन अनि यो बिटा अक्सिडेसन हुनलाई जति पनि इन्जाइम्स रिक्वायर्ड छ द्याट इज अल प्रेजेन्ट इन दिस माइट्रोकन्ड्रियल म्याट्रिक्स ओके माइट्रोकन्ड्रियाको म्याट्रिक्समै हुन्छ अब त्यतिखेर बिटा अक्सिडेसन गरिसकेपछि इट विल बी कन्भर्टेड इन्टु एसिटाइल कोइन्जाइम ए विच क्यान पार्टिसिपेट इन क्रेब्स साइकल फ्याटी एसिडबाट पनि ग्लुकोजबाट पनि जुन फ्याटी एसिडबाट पनि जुन एसिटाइल कोइन्जाइम ए जुन छ इट क्यान पार्टिसिपेट इन्टु क्रेब साइकल अनि क्रेब साइकल पार्टिसिपेट गरेर इट क्यान पर्फर्म के पर्फर्म गर्छ त्यो चेन अफ रियाक्सन्स पर्फर्म गर्छ अनि एटिपी बनाइरहन्छ ओके सो यसरी फ्याटी एसिडको लागि वी रिक्वायर अ होल माइट्रोकन्ड्रिया तर एनारोबिक रेस्पिरेसनमा अथवा फर्मेन्टेसन गर्नेको बेला माइट्रोकन्ड्रियाको युज हुँदैन ओके सो माइट्रोकन्ड्रियाको युज हुँदैन भने होइन सो के भयो फ्याटी एसिड क्यान नट बी फर्मेन्टेड फर्मेन्टेसन हुन सक्दैन फ्याटी एसिडको अनि फ्याटी एसिडबाट एटिपी पाउन सक्दैनौँ बाई द मिन्स अफ एनारोबिक रेस्पिरेसन ओके एरोबिकबाट त पाइहाल्छ यसरी त एनारोबिकबाट मिल्दैन अर्को जुन छ डिएमिनेसन कसरी हुन्थ्यो जुन एक्सेस अमाउन्ट अफ एमोनिया जुन छ नि अमोनियाको सिम्पल स्ट्रक्चर यस्तै हुन्छ त्यहाँ आर ग्रुप विल डिफर अरू अमोनियामा तर कमन स्ट्रक्चर यस्तै हो होला अब यसमा जुन छ नि डिएमिनेसन भइहाल्छ एक्सेस अमोनिया डिएमिनेसन भनेको जुन अमिनो ग्रुप छ नि द्याट विल बी रिमुभ फ्रम द अमिनो एसिड अनि त्यसपछि के हुन्छ त्यो अमिनो ग्रुप विल कन्भर्टेड इन्टु अमोनिया बाई एडिसन अफ हाइड्रोजन त्यसपछि हाइड्रोजन एडिसन गरिसकेपछि अमोनिया बन्छ अनि अमोनिया पछि के हुन्छ विल रियाक्ट विथ कार्बन डाइअक्साइड एन्ड फर्म युरिया पछि पानीसँग रियाक्ट गरेर इट विल फर्म युरिया साइकल भइसक्यो अब जुन बाँकीको जुन छ नि कार्बन स्केलेटन द्याट क्यान बी युज टु मेक पाइरुवेट अगेन फ्याटी एसिड अनि कार्बोहाइड्रेट बाई डिफ्रेन्ट चेन अफ रियाक्सन गरेर अनि त्यहाँबाट पनि एटिपी बनाउन सकिन्थ्यो तर एनारोबिक रेस्पिरेसनमा त्यो इन्जाइमहरू मिट हुन सकेन होइन सो डिपेन्डिङ कार्बन स्केलेटनबाट पनि एनारोबिक रेस्पिरेसन गरेर एटिपी बनाउन सक्दैन फाइन धेरै बोलिसक्यो यार अब भयो यति नै थियो विश्व फ्याटी एसिडबाट नो एभरेजबाट पनि मोस्टली नो पार्सियली टिपिकली फर्मेन्टेसन ओके कहाँ थियो हामी
के भइरहेको थियो अब जुन छ ब्रिदिङ भनेको के हो जसले हामी ब्रिदिङलाई नै रेस्पिरेसन भन्न ठान्छौँ ल त त्यस्तो होइन ब्रिदिङ इज टोटल डिफ्रेन्ट देन द्याट अफ रेस्पिरेसन तर ब्रिदिङ इज द पार्ट अफ रेस्पिरेसन होइन रेस्पिरेसन हुनको लागि ब्रिदिङ हुनुपर्छ अनि ब्रिदिङ इज द फर्स्ट स्टेप अफ रेस्पिरेसन अल्सो नोन एज के भन्छ होला एक्सटर्नल रेस्पिरेसन also known as external respiration. Breathing भनेको एक्सचेन्ज अफ ग्यासेस राइट यसमा हुन्छ एक्सचेन्ज अफ ग्यासेस ओके अब फ्रगको डिफ्रेन्ट स्टेजेसहरूमा कसरी हुन्छ एक्सचेन्ज अफ ग्यासेस वी विल डिल अबाउट द्याट अब फ्रगको ट्याडपोल लार्भल स्टेजमा हेऱ्यौँ भने वी विल सी गिल्स रेस्पिरेसन हुन्छ त ब्राङ्कियल रेस्पिरेसन पनि हुन्छ ब्राङ्कियल रेस्पिरेसन गिल्सको रेस्पिरेसन हुन्छ सो यतिखेर चाहिँ एक्सचेन्ज अफ ग्यासेस हुन्छ गिल्स स्लिट्सहरूमा हुन्छ इफ यु वान सी इट इज आवर सरी इट इज आवर ट्याडपोल ल आम फाइन ओके इट इज आवर ट्याडपोल अफ फ्रग अब यो ट्याडपोल त गिल्सहरू हुन्छ ल अब यो गिल्सलाई अझ जुम गऱ्यो भने यो विल फाइन दिइसक्छ अनि यो गिल्स स्लिट्सहरूमा दे विल बी गिल्स फिलामेन्ट्सहरू हुन्छ गिल्स आर्क्सहरू हुन्छ सो यो गिल्स फिलामेन्ट्सहरूमा देयर इज रिचली सप्लाई अफ ब्लड क्यापिलरिज जसमा अक्सिजन डिफ्युज हुनसक्छ किनभने ब्लड क्यापिलरिजको जुन मेम्ब्रेन हुन्छ एकदम थिन हुन्छ क्या त्यहाँबाट अक्सिजन र कार्बन डाइअक्साइड डिफ्युज हुने लागेको हुन्छ फाइन सो त्यतिखेर यो जुन गिल्सको ल्यामिला हुन्छ नि इट विल मेक दिस टाइप अफ स्ट्रक्चर ल अनि फ्रग त जेनरली पोन्डमा बस्छ पोन्डहरूमा होइन फ्रगको ट्याडपोल पनि त्यसमै बस्छ अब त्यतिखेर चाहिँ यसको हेबिटेटले के भन्छ वाटर करेन्ट त फ्लो हुन मान्दैन अब किनभने पोन्डको वाटर स्थिर हुन्छ स्ट्याटिक हुन्छ एक ठाउँमा होइन अब त्यो स्ट्याटिक वाटरमा वाटर करेन्ट कसरी फर्म हुन्छ र हुँदैन त त्यतिखेर यो जब यो लार्भा चाहिँ जब मुभ हुन्छ नि स्विम गर्छ सेम सपोज यो लार्भा यतातिर स्विम गऱ्यो भने यसको वाटर करेन्ट यतातिर फर्म हुन्छ नि राइट स्विम गऱ्यो यतातिर सो वाटर करेन्ट यसलाई यतातिर मुभ गराउनु खोज्छ नि डिस्कस्टी भन्छ त्यसलाई फ्लुइड फ्रिक्सन सो त्यो वाटर फ्लो के भन्छ वाटर करेन्ट यसको अपोजिट डाइरेक्सनमा फर्म हुन्छ सो त्यो वाटरमा डिजल्भ भएको जुन अक्सिजन छ नि त्यो गिल्सको ल्यामिलाहरूले के गरिदिन्छ त्यसलाई सेपरेट गरिदिन्छ डिजल्भ फर्म अफ अक्सिजन फ्रम वाटर विल गेट सेपरेटेड अनि त्यो अक्सिजन विल गेट डिफ्युज इन्टु द्याट ब्लड क्यापिलरिज अनि ब्लड क्यापिलरिजहरूबाट कार्बन डाइअक्साइड एक्सेल आउट भइहाल्छ अनि यसरी एक्सचेन्ज अफ ग्यासेस भइसक्यो राइट सो वाटर करेन्ट पनि बनायो अनि वाटर करेन्टबाट डिजल्भ फर्म अफ अक्सिजन पनि सेपरेट गर्यो अनि त्यसपछि त्यसरी एक्सचेन्ज अफ ग्यासेस पनि गरिसक्यो राइट ल गिल्सको रेस्पिरेसन यसरी भइहाल्छ यसरी आफ्नो लाइफ सस्टेन गर्छ त्यसपछि जब फ्रग एडल्ट हुन्छ नि इट विल एड्याप्ट इन्टु 3 डिफ्रेन्ट मोड अफ रेस्पिरेसन अनि 3 डिफ्रेन्ट मोड अफ रेस्पिरेसन उत्तिकै इम्पोर्टेन्ट छ इन अर्डर टु सस्टेन इट्स लाइफ अब सुरुमा जुन छ कुटिनियस रेस्पिरेसनमा हेर्छौँ भने एक्सचेन्ज अफ ग्यासेस इज डन थ्रु स्किन मोइस्ट स्किन ओके skin must be moist that is term and condition for cutaneous respiration skin must be moist अब अर्को छ बक्कोफेरेन्जियल रेस्पिरेसन जसमा एक्सचेन्ज अफ ग्यासेस भइहाल्छ बक्कोफेरेन्जियल क्याभिटीबाट राइट बक्कोफेरेन्जियल क्याभिटी अब बक्कोफेरेन्जियल क्याभिटी अब किन भनिरहेको छ किनभने यसको बक्कोफेरेन्जियल क्याभिटी किनभने यसको बक्कल क्याभिटी जुन छ नि अनि फेरिङ्स जुन छ त्यहाँ कुनै डिमार्केसनै छैन सेपरेट गर्ने यिनीहरूलाई सो इट इज नट सार्पली डिफ्रेन्सिएटेड क्या सो त्यस्तो डिमार्केसन पाएन भने यतिकै कमन क्याभिटी भन्थ्यो बक्कोफेरेन्जियल क्याभिटी अर्को छ पल्मोनरी रेस्पिरेसन त्यसमा लङ्सबाट भइहाल्छ अरे एक्सचेन्ज अफ ग्यासेस हामी जस्तै अब भयो इन्ट्रोडक्सन अब लेट्स डु गो इन डेप्थ अन क्युटिनियस रेस्पिरेसन यसले के भन्छ फ्रगको जुन इच एन्ड एभ्री मोमेन्ट अफ लाइफ
राइट. फ्रगको इच एन्ड एभ्री मोमेन्ट अफ लाइफमा इट विल पर्फर्म क्युटेनियस रेस्पिरेसन. ओके, फ्रगको इच एन्ड एभ्री मोमेन्ट अफ लाइफमा इट विल पर्फर्म यो क्युटेनियस रेस्पिरेसन. किनभने यसको स्किन पहिला हेरिहालौँ. यसको जुन इपिडर्मिस हुन्छ नि एकदम थिन हुन्छ. यसको स्किन पहिला एकदम थिन हुन्छ, त्यसैले यसको इपिडर्मिस पनि थिन हुन्छ. इपिडर्मिस थिन भएर स्किन थिन भएको हो. के बोलिरहेको छु आजकल. यो इपिडर्मिस थिन हो ल. इपिडर्मिस थिन भयो भने अनि यसको डर्मल लेयर छ, त्यहाँ गब्लेट सेलहरू अर्गनाइज भयो हुन्छ, कोलोनियल अर्गनाइजेसन बसेको हुन्छ. एन्ड दे विल मेक अ म्युकस ग्ल्यान्ड. त्यो गब्लेट सेल विल सेक्रेट म्युसिन होइन. म्युसिन चाहिँ गर्छ, त्यो पछि वाटरमा डिजल्भ भएर इट विल मेक म्युकस. अनि म्युकसले यसको सर्फेस स्किनलाई मेक मोइस्ट. द्याट इज रिक्वायर्ड कन्डिसन फर क्युटेनियस रेस्पिरेसन. अब स्किन मोइस्ट हुने बित्तिकै एटमोस्फेरिक अक्सिजन अथवा जुन वाटरमा जुन अक्सिजन छ त्यो सबै म्युकसमा गएर डिजल्भ भइहाल्छ होइन. अब त्यो डिजल्भ फर्म अफ अक्सिजन यहाँ भयो के भनेको त्यसको डर्मल लेयरमा एकदम फाइन क्यापिलरिजको नेटवर्कहरू हुन्छ. इट इज रिचली सप्लाइड विथ द्याट. अब त्यस्तो छ भने जुन म्युकसमा जुन अक्सिजन छ त्यो अक्सिजन विल गेट डिफ्युज इन्टु द्याट होइन. अनि भइहाल्छ अक्सिजनेटेड ब्लड क्यापिलरीवाला. त्यसपछि डिअक्सिजनेटेड ब्लड जुन छ इट विल गिभ आउट अनि म्युकसमा गइहाल्छ. अनि म्युकस पछि गएर एटमोस्फियरमा फेरि रिलिज भइहाल्छ. सो यसरी एक्सचेन्ज अफ ग्यासेस भइहाल्यो, यसको स्किनमै भइहाल्छ. ओके, अब यो एक्सचेन्ज अफ ग्यासेस हुँदाखेरि यु विल नट फाइन्ड एनी फिजिकल मुभमेन्ट अफ फ्रग. फ्रग केही पनि मुभमेन्ट गर्दैन, चुप्प लाएर बसिरहन्छ. केही पनि बाहिरबाट यु वन्ट सी एनी फिजिकल मुभमेन्ट अफ मसल्स अथवा केही पनि. किनभने यो स्किनको थ्रु रेस्पिरेसन गर्दाखेरि यु वन्ट फाइन्ड एनिथिङ त्यसको फिजिकल मुभमेन्ट परेन. किनभने सिम्पल डिफ्युजन मात्र त गर्नु छ. अब डिफ्युजन गर्नलाई त्यसले सब मसललाई किन डिस्टर्ब गर्नु पऱ्यो. मसल पार्टिसिपेट पनि गर्दैन यिनीहरूमा होइन. स्किन त पहिलेदेखि थिन छ, एकदम थिन छ होइन. यो एकदम जुम फर्म छ, त्यसैले थिक हेर्न छ तर एकदम थिन हुन्छ. ओके, अनि मोइस्ट स्किन मेन्टेन हुन्छ. अनि त्यहाँ ब्लड क्यापिलरिजको सप्लाईहरू हुन्छ. सो त्यहाँ अक्सिजन डिफ्युज भइहाल्छ. फाइन. सो यसरी एक्सचेन्ज ग्यासेस भइसक्यो. सो द स्किन रिमेन्स एक्सपोज टु वाटर अर एयर. सो नो मोमेन्ट्स आर निडेड फर क्युटेनियस रेस्पिरेसन. राइट. जस्तै हामीले पनि हेऱ्यो भने हाम्रो जस्तै वीआर जब पल्मोनरी रेस्पिरेसन गर्दाखेरि हाम्रो डायफ्राम कसरी कन्ट्र्याक्ट रिल्याक्स गरिरहन्छ, एब्डोमिनल मसल्सहरू अथवा लङ्स पनि कन्ट्र्याक्ट रिल्याक्स हुन्छ. त्यतिखेर मसल्सको मुभमेन्ट भयो नि, एक्चुअल मुभमेन्ट भयो कि नै. अथवा फ्रगमा हेऱ्यो भने बक्कोफ्यारिन्जियल रेस्पिरेसन गर्दाखेरि त्यसको जुन बक्कल क्याभिटीको जुन फ्लोर छ तलको त्यो पनि माथि तल भइरहन्छ नि, राइट. लो हुन्छ कतिखेर माथि हुन्छ. सो त्यसरी पनि एक्सचेन्ज अफ ग्यासेस हुन्छ. त्यतिखेर मसलको मुभमेन्ट भइरहेको छ. तर क्युटेनियस रेस्पिरेसनको बेला देयर इज नो मुभमेन्ट अफ मसल्स एट अल. अब मसल्स भन्दा नि त्यो फ्रगकै मुभमेन्ट हुँदैन. अब जुन क्युटेनियस रेस्पिरेसन हुन्छ नि यसले एक्लै एउटा फ्रगको जुन छ नि एउटा मेटाबोलिक स्टेट अटेन गर्नलाई होइन, जुन टोटल एमाउन्ट अफ रिक्वायर्ड अक्सिजन हुन्छ नि त्यो फ्रगको निडको लागि मेटाबोलिक स्टेट स्टेबल राख्नको लागि जति रिक्वायरमेन्ट अफ अक्सिजन छ, टोटल रिक्वायरमेन्ट अफ अक्सिजन त्यसको 40% अफ अक्सिजन यो एक्लै मिट गरिदिन्छ क्युटेनियस रेस्पिरेसनले. मात्र क्युटेनियस रेस्पिरेसन गऱ्यो भने त्यसको 40% अक्सिजनको रिक्वायरमेन्ट विल बी मिट बाई क्युटेनियस रेस्पिरेसन. ओके, 40% यो पढ. त्यसपछि जुन छ के भन्न त्यो भयो. अर्को जुन छ एउटा क्लग जुन साइन्टिस्ट छ एउटा एक्सपेरिमेन्ट गरेर भन्यो. एक्सपेरिमेन्ट भन्दा नि एउटा आइडिया दियो कि द रेसियो अफ कार्बन डाइअक्साइड गिभन आउट बाई द लङ्स टु द्याट पास्ड आउट थ्रु द स्किन इज अबाउट 4 times मोर देन द नर्मल लङ रेस्पिरेसन रे. वाउ. यसले के भइरहेको छ जुन यो यहाँबाट जुन डिअक्सिजनेटेड क्यापिलरी जुन छ नि
यहाँबाट जुन कार्बन डाइअक्साइड एक्सपेल आउट भइरहेछ नि, यहाँबाट जुन कार्बन डाइअक्साइड एक्सपेल आउट भइरहेछ द्याट इज 4 टाइम्स मोर, यहाँबाट जुन कार्बन डाइअक्साइड एक्सपेल आउट भइरहेछ द्याट इज 4 टाइम्स बेसी कार्बन डाइअक्साइड एक्सपेल आउट भइरहेछ यो क्युटेनियस रेस्पिरेसनबाट देन द्याट अफ पल्मोनरी रेस्पिरेसन। लङ्सबाट रेस्पिरेसन गर्थ्यो फ्रगले, गर्छ अहिले पछि। सो त्यहाँबाट जुन कार्बन डाइअक्साइड इमिट आउट भइरहेछ अथवा इमिसन भइरहेछ, एक्सेल भइरहेछ, एक्सपिरेसन भइरहेछ, सो त्यहाँबाट जुन कार्बन डाइअक्साइड एक्सेल भइरहेछ त्यतिखेर द्याट इज 4 टाइम्स लेसर देन द्याट अफ क्युटेनियस रेस्पिरेसन। अर क्युटेनियस रेस्पिरेसनको जुन कार्बन डाइअक्साइड इमिसन छ द्याट इज 4 टाइम्स मोर देन द्याट अफ त्यो पल्मोनरी रेस्पिरेसन। सो वी क्यान से बडीको त्यो वेस्ट ग्यासेसहरू कसले क्युटेनियस रेस्पिरेसनले बेसी इमिट आउट गरिरहेछ होइन। सो यसलाई इमिट आउट गरिरहेछ भने अक्सिजन पनि यसले लिइरहेछ, उत्तिकै लिइरहेछ, फाइन। सो यसलाई हामीले भनिदिन्छौँ चिफ मोड अफ रेस्पिरेसन, किनभने पल्मोनरी रेस्पिरेसनलाई पनि यसले जितिहाल्यो कि हराइदियो त्यसलाई, अनि पल्मोनरी रेस्पिरेसन भन्दा पनि इट इज मोर सुपेरियर। ओके, सो यसलाई भनिदियो चिफ मोड अफ रेस्पिरेसन, किनभने यसले कार्बन डाइअक्साइड धेरै एक्सपेल गरिरहेछ देन द्याट अफ वेस्ट, बडीको जुन वेस्ट ग्यासेसहरू छ यसले धेरै बाहिर फ्याँकिरहेछ कि द्याट अफ पल्मोनरी रेस्पिरेसन 4 टाइम्स बडी फाटिरहेछ यसले। ओके, अब जुन क्युटेनियस रेस्पिरेसन थियो त्यसले त 40% अक्सिजनको रिक्वायरमेन्ट मिट गर्थ्यो। अब जुन बाँकी दुईवटा जुन मोड अफ रेस्पिरेसन छ नि तिनीहरूले मिलेर ओके तिनीहरूले मिलेर इट विल मेक 60% अक्सिजनको रिक्वायरमेन्ट इट विल मिट। 100%बाट त 40% कसले मिट गर्थ्यो, क्युटेनियसले। अब बाँकीको 60% पल्मोनरी अनि बकोफेरेन्जियल रेस्पिरेसन गरेर इट विल कम्पेन्सेट द्याट वे। ओके, फाइन। अब क्युटेनियस रेस्पिरेसन तिमीले हेर्नु छ फिजिकल मिनिङ, लाइक किन यति इम्पोर्टेन्ट छ। साँच्चीकै मैले गफ मात्रै भने 40% 60% होइन, 40% यसले दिन्छ, 60% चाहिँ बाँकी दुइटाले गरिदिन्छ। सो गफ होइन कि यु क्यान कन्डक्ट एक्सपेरिमेन्ट। ल लेट्स सी, यो थ्योरिटिकल एक्सपेरिमेन्ट ल यस्तो। ल लेट्स सी, क्युटेनियस रेस्पिरेसन टेस्ट गर्नको लागि फ्रगलाई मात्र अलाउ गर्ने क्युटेनियस रेस्पिरेसन गर्नलाई अब त्यस्तो इन्भाइरोमेन्ट कसरी मेन्टेन गर्ने, लेट्स सी, इट विल बी इन्ट्रेस्टिङ फर यु। फ्रग जुन छ नि, एउटा फ्रग लिने एडल्ट फ्रग, ओके हेल्दी एडल्ट फ्रग लिने, त्यसलाई के गर्ने एउटा डोरी पनि लिने, रस्सी लिने, ल रस्सी होइन। अब त्यो रस्सीले फ्रगको एउटा खुट्टा अथवा दुइटा खुट्टा तिम्रो मर्जी बाँधिदिने, ल टाई गरिदिने। अब टाई गरेर त्यो रस्सीलाई के गर्ने, त्यो पोन्ड जुन छ पोन्ड कन्सिडर गरिरहेको छ अथवा जेसुकै त्यो पोन्ड जुन वाटर रिसोर्सेस कन्सिडर गरिरहेको छ त्यो वाटर रिसोर्सेसको सबस्ट्राटम जुन छ नि तलको सबस्ट्राटम त्यहाँ फिक्स गरिदिनु त्यसलाई होइन। अनि डोरीको लेन्थ चाहिँ यति सफिसियन्ट राख्ने कि होइन, यति मात्र राख्ने कि सच द्याट दिस फ्रग क्यान नट गेट एक्सेस टु यो सर्फेस लेयर के। सर्फेस लेयर भन्दा नि एटमोस्फेरिक अक्सिजन अथवा एटमोस्फेरिक एयरसँग एक्सेसै नपाओस्। फ्रग यताउता जान खोज्छ तर पानीको लेभलभन्दा, पानीको जुन लेभल छ योभन्दा माथि जान नपाओस् के, यसरी यसलाई बाँध्ने। ओके, यस्तो कन्डिसन मेन्टेन गर्ने। ल अब यस्तो कन्डिसन मेन्टेन गर्नलाई यसको खुट्टा बाँधिने, आइसकेको छ खुट्टा बाँधिने, अनि त्यसको खुट्टालाई सबस्ट्राटमसँग फिक्स गरिदिने सच द्याट यो डोरीको लेन्थ त्यति नै होस् जसले यो पानीको जुन डेप्थ छ नि यो अप्टिमम डेप्थ, यो डेप्थभन्दा माथि नजाओस्। अनि यसले एटमोस्फेरिक अक्सिजन अथवा एयरसँग कुनै पनि फिजिकल कन्ट्याक्टमा नरहोस्, ओके पानीभित्र मात्र रहोस्। अब पानीभित्र मात्र रह्यो भने अभियसली यसको स्किन त झन् राम्ररी मोइस्ट हुन्छ। मोइस्ट हुने बित्तिकै जुन पानीमा जुन डिजल्भ फर्म अफ अक्सिजन छ नि H2O मा जुन डिजल्भ फर्म अफ अक्सिजन छ त्यो O2 चाहिँ यसको म्युकस जुन छ नि त्यसमा ट्र्याप भइहाल्छ कि, त्यसमा ट्र्याप हुने बित्तिकै इट विल परफर्म क्युटेनियस रेस्पिरेसन। ओके, यस्तै क्युटेनियस रेस्पिरेसन गरिहाल्छ। ओके, एक्सिजन ग्यासेस भइहाल्छ। अब क्युटेनियस रेस्पिरेसन गर्छ ल, अब क्युटेनियस रेस्पिरेसन मात्र गर्न सक्छ किनभने त्यतिखेर यसले इफ
त्यो बक्कोफेरेन्जियल रेस्पिरेसन र पल्मोनरी रेस्पिरेसन गर्न खोज्यो भने गर्न सक्दैन, किनभने यो इन्टर्नल नेयर्स जुन छ नि, एक्सटर्नल नेयर्स जुन छ नि, नोस्ट्रिल्स, ओके, नोस्ट्रिल्स त्यो चाहिँ क्लोज हुन्छ, ओके, यो जुन नोस्ट्रिल्स क्लोज हुन्छ। अनि यो जुन रेस्पिरेसन जुन छ पल्मोनरी रेस्पिरेसन र बक्कोफेरेन्जियल रेस्पिरेसन गर्नलाई द फ्रग सुड बी इन कन्ट्याक्ट विथ एटमोस्फेरिक अक्सिजन, एटमोस्फियरको कन्ट्याक्टमा हुनुपर्छ, फिजिकल कन्ट्याक्टमा हुनुपर्छ, त्यतिखेर मात्र इट विल परफर्म द्याट के भन्छ पल्मोनरी रेस्पिरेसन अथवा बक्कोफेरेन्जियल रेस्पिरेसन। सो त्यो त गर्न पाएन यसले, मात्र इट क्यान डु अहिले क्युटेनियस रेस्पिरेसन मात्र गर्न सक्छ, किन क्युटेनियस रेस्पिरेसन जता पनि गर्न सक्छ क्या, जुनसुकै स्टेटमा, जुनसुकै स्टेज अफ लाइफमा, जताततै इट क्यान डु क्युटेनियस रेस्पिरेसन। इभन हाइबरनेसन एक्टिभेसनमा पनि क्युटेनियस रेस्पिरेसन नै गर्छ, ओके। विन्टर स्लिप एभ्री मोमेन्ट अफ लाइफमा क्युटेनियस गर्न सक्छ। सो यतिखेर फ्रगले मात्र क्युटेनियस गर्यो। अब क्युटेनियस गर्छ भने अनि बाँकी 60% अफ अक्सिजनले पाउन सक्दैन, किनभने क्युटेनियस मात्र गऱ्यो भने इट क्यान गेट कति 40% अफ अक्सिजन मात्र पाउन सक्छ 100%बाट। सो 40%को अक्सिजन रिक्वायरमेन्ट यसले मिट गरिदियो, ठिक छ, मिट गर्यो, फाइन, राम्रो छ, केही दिन बाद छ। र केही दिनपछि जुन 60% जो रिक्वायरमेन्ट थियो नि स्टेबल मेटाबोलिक स्टेटको लागि, त्यो रिक्वायरमेन्ट मिट हुन सकेन। अब त्यो रिक्वायरमेन्ट मिट हुन सकेन भने के गर्छ फ्रग, 1-2 दिनपछि इट विल डाई ड्यु टु सफोकेसन, हाइपोक्सिया भन, एस्फेक्सिया भन, एस्फेक्सिया पनि भन्न पाइन्छ, किनभने एस्फेक्सिया नै सफोकेसन हो कि, एस्फेक्सिया भनेकै सफोकेसन हो। अनि एस्फेक्सिया भयो भने, सफोकेसन भयो भने त्यो उनीहरूको टिस्युमा होइन एटिपी प्रड्युस गर्नुपर्ने थियो, फुललाई अक्सिडाइज गराउनुपर्ने थियो। अभियसली एनारोबिक रेस्पिरेसनमा सिफ्ट हुन्छ, त कहिलेसम्म सिफ्ट हुन्छ र, ओके, सिफ्ट भयो भने त्यहाँको ल्याक्टिक एसिड फर्म हुनसक्छ होइन, ल्याक्टिक एसिड फर्म हुनसक्छ, किनभने मसलहरूले गर्छ भने फर्मेन्टेसन, राइट, ल्याक्टिक एसिड फर्म गराइदिन्छ। ल्याक्टिक एसिडले त्यो साइटोप्लाज्म जुन सेलको छ त्यसको जुन छ इन्जाइमको जुन पिएच लेभल जति काम गर्छ, अप्टिमम पिएच लेभल त्यसलाई बिगारिदिन्छ क्या, अनि त्यसपछि इन्जाइम्सहरू पनि राम्ररी काम गर्न सक्दैन। सो मेटाबोलिक रियाक्सन नै पुरा डिस्टर्ब भइहाल्छ, मेटाबोलिक फेलियर भइहाल्छ, त्यतिखेर द फ्रग विल इभेन्चुअली डाई, द फ्रग विल इभेन्चुअली डाई, किनभने 60% यसको अक्सिजनको रिक्वायरमेन्ट मिट भइरहेछ अलरेडी, अनि अलरेडी यसले 40% मात्रै अक्सिजन पाइरहेछ, राइट। सो यसरी फ्रगलाई सबमर्ज राख्यो भने भित्रभित्रै इट विल ओन्ली परफर्म क्युटेनियस रेस्पिरेसन, अनि यसको के इनिबिट भइहाल्यो, बक्कोफेरेन्जियल रेस्पिरेसन अनि पल्मोनरी रेस्पिरेसन पुरा इनिबिट भइहाल्यो। सो क्युटेनियस रेस्पिरेसन मात्रै गरेर यसको लाइफ सस्टेन गर्न सकिरहेको छैन, वी क्यान सी, ओके, रिजल्टमा वी क्यान सी इट विल डाई, हाइपोक्सिया हुनसक्छ द्याट कन्डिसन, किनभने टिस्युहरूमा जुन अक्सिजन पाएन भने त्यस्तो अक्सिजनको डिफिसियन्सीलाई विल चाहिँ हाइपोक्सिया, अनि सफोकेसनलाई विल चाहिँ एस्फेक्सिया, ओके। अब लेट्स से क्युटेनियस रेस्पिरेसनको हामी इम्पोर्टेन्स देखिसक्यो होइन, सरी क्युटेनियस रेस्पिरेसनको होइन, वी स इम्पोर्टेन्स अफ बक्कोफेरेन्जियल रेस्पिरेसन अनि त्यो लङ रेस्पिरेसन, पल्मोनरी रेस्पिरेसनको इम्पोर्टेन्स देख्यो हामी होइन, मात्र क्युटेनियस रेस्पिरेसन गरेर साध्य छैन। अब लेट्स सी क्युटेनियस रेस्पिरेसनको पनि कति इम्पोर्टेन्ट रोल छ। फ्रगलाई पहिला यो फ्रग त मरिसक्यो, सरी, अर्को फ्रगलाई लिने, एडल्ट फ्रग नै लिने। अब त्यो एडल्ट फ्रगलाई के गर्ने थाहा छ, यसलाई पानीभित्र अब नजान दिने, यसको स्किन जसरी पनि ड्राई गराउने होइन, पानीको सोर्समा जानै नदिने, ओके, पानी बाहिर राख्ने या फेन्सिङहरू गरिदियो, पानीभित्र नजान दिने, ओके, नत्र भने फेरि यसको खुट्टा कुनै सबस्ट्राटमसँग एट्याच गरिदियो होइन, अनि जान नदिने फेरि पानीमा। अनि त्यसपछि यसको स्किन सनलाइटले यसको आफै स्किन ड्राई गरिरहन्छ, त्यो त फाइन गर्छ,
अनि पानीभित्र गएन भने स्किन मोइस्ट पनि हुँदैन, वाटर छैन। तर यसमा के छ, म्युकस ग्ल्यान्डहरू छ, गब्लेट सेल्सहरू छ, म्युकस ग्ल्यान्डहरू छ, जसले म्युसिन सेक्रेट गरिरहन्छ। म्युसिनपछि वाटरमा डिजल्भ भएर म्युकस बनाउँछ, राइट। सो यो एबिलिटी छ यससँग। अब के गर्ने त, ल छिटो छिटो लिएर आउने एउटा हेयर ड्रायर लिएर आउने, ल हेयर ड्रायर त होला, हेयर ड्रायर लिएर आउने कि हेयर ड्रायर लिएर आउने। अब त्यो हेयर ड्रायरलाई इलेक्ट्रिसिटी छ भने त्यो सप्लाईमा कनेक्ट गर्ने, होइन, इलेक्ट्रिक सप्लाई कनेक्ट गर्ने। इफ ब्याट्रीवाला हेयर ड्रायर छ भने ठिक छ, स्विच अन गर्ने मात्र, इलेक्ट्रिसिटी पनि परेन। अब हेयर ड्रायर अन गर्ने बित्तिकै के हुन्छ, हट एयर विल ब्लो आउट, होइन। अब हट एयर जुन छ नि, यो माथि भएको जुन म्युकस छ, पहिलादेखिकै म्युकस, त्यसलाई भेपराइज गराइदिन्छ। ओके, इट मेक्स द्याट इभापोरेट गराइदिन्छ। अब इभापोरेसन भइसकेपछि अनि बाँकी रहेको वाटरहरू पनि इभापोरेट भइहाल्छ। अब यसले म्युसिन पनि सेक्रेट गर्छ, जति पनि सेक्रेट गर्छ त्यो सबै के भइहाल्छ, इभापोरेट गराइदिन्छौँ हामीले, किनभने हट एयर ब्लो गरिरहेछ, होइन, हेयर ड्रायरले। अब त्यसरी गऱ्यो भने के भइहाल्छ, यसको जुन छ नि म्युकस, वाटर, कुल एयर सबै इभापोरेट भइहाल्छ। अब त्यसपछि के गर्छ बिचारा नभनौँ, वी आर डुइङ दिस। अब यस्तो गऱ्यो भने स्किन पुरा ड्राई भयो, रफ भइहाल्यो, पुरा ड्राई। अब ड्राई स्किनले क्युटेनियस रेस्पिरेसन गर्नै सक्दैन, किनभने ड्राई भइसक्यो भने एटमोस्फेरिक अक्सिजन जुन छ कता गएर डिजल्भ भयो हुन्छ, कता गएर डिजल्भ हुन्छ, हुँदैन नि। त्यो क्युटेनियस रेस्पिरेसनमा एटमोस्फेरिक अक्सिजनहरू पनि म्युकसमै डिजल्भ भइहाल्थ्यो। अनि त्यसपछि यो क्यापिलरिजमा त्यहाँ पनि डिफ्युजन भएर अक्सिजन एक्सचेन्ज भइहाल्थ्यो, ल म्युचुअल एक्सचेन्ज भइहाल्थ्यो अक्सिजन र कार्बन डाइअक्साइडको। तर अब स्किन मोइस्चर छैन, हामी जानी अझ त्यसलाई ड्राई गरिदिरहेछौँ, त्यो मोइस्ट गराउनु खोजी पनि रहेछ भने म्युकस ग्ल्यान्डले, तर हामी त्यस्तो पनि हुनु दिइरहेको छैनौँ, यो हेयर ड्रायरले हामी त्यस्तो गरिदिइरहेछौँ, राइट। अब के गर्ने त, अब फ्रगले यतिखेर अर्को दुईवटा मोड अफ रेस्पिरेसन छ नि, त्यसमा सिफ्ट भइहाल्छ। अब हेयर ड्रायरले ब्लो गरिरहेछ भने भित्रको यसको बकोफेरेन्जियल क्याभिटीमा जुन छ नि, त्यहाँ पनि कल्युमिनर इपिथेलियम सेल्सहरू हुन्छ, त्यहाँ पनि गब्लेट सेल्सहरू हुन्छ, स्क्याटर हुन्छ चारैतिर। उनीहरू पनि कन्सटेन्टली म्युसिन सेक्रेट गरेको हुन्छ, अनि त्यो पनि म्युसिन पछि वाटरमा डिजल्भ भएर म्युकस बनिहाल्छ। सो भित्रतिर म्युकस छ, अनि यो एक्सटर्नल नोस्ट्रिल जुन छ नि ओपन हुन्छ, ओपन भइसकेपछि एयर जुन छ नि इट विल इन्हेल, इन्सपिरेसन गर्छ, त्यो मेकानिजमहरू पछि पढ्ने, इन्सपिरेसन गर्छ कि इन्सपिरेसन गर्ने बित्तिकै बकोफेरेन्जियल रेस्पिरेसनमा पनि म्युकसहरू छ, त्यहाँ एटमोस्फेरिक अक्सिजनहरू डिजल्भ भइहाल्छ, ओके, इन्टु द्याट म्युकस। अनि त्यसपछि यसको बकोफेरेन्जियल क्याभिटीमा पनि कहाँ छ, बकोफेरेन्जियल क्याभिटीमा पनि त्यस्तै ब्लड क्यापिलरिजहरूको नेटवर्कहरू हुन्छ कि, राइट। अनि त्यसमा पनि अक्सिजन विल एन्ड कार्बन डाइअक्साइड विल म्युचुअली गेट एक्सचेन्ज्ड, ओके। सो बकोफेरेन्जियल रेस्पिरेसन गर्न सक्छ। अब त्यो एयरको प्रेसर मेन्टेन गरेर पछि ग्लटिस पनि हुन्छ, त्यो खोलेर लङ्समा पनि एयर पठाएर पल्मोनरी रेस्पिरेसन पनि गर्न सक्छ यसले, ओके। सो किनभने एटमोस्फेरिक अक्सिजनको कन्ट्याक्टमा छ नि, फिजिकल कन्ट्याक्टमा, सो त्यसरी त्यो दुईवटा मोड अफ रेस्पिरेसन यसले गर्न सक्यो। सो यसले के गर्यो, क्युटेनियस गर्न सकेन, मात्र के गर्यो, बकोफेरेन्जियल रेस्पिरेसन गर्यो, अर्को के गर्यो, पल्मोनरी रेस्पिरेसन गर्यो, लङ ब्रिदर पल्मोनरी रेस्पिरेसन गर्यो, ओके। सो क्युटेनियस यसले गरिरहेको छैन। सो 40% यसको त अलरेडी यसले अक्सिजनको रिक्वायरमेन्ट लस्ट गरिसक्यो। अब 60% मात्र यसले अक्सिजनको रिक्वायरमेन्ट मिट गरिरहेछ, ओके। किनभने यो जुन छ नि पल्मोनरी रेस्पिरेसन र बकोफेरेन्जियल रेस्पिरेसन विल मिट 60% अफ टोटल रिक्वायरमेन्ट अफ अक्सिजन। सो यसको मेटाबोलिक कन्डिसनको लागि जुन 100% रिक्वायरमेन्ट चाहिएको थियो त्यो मिट भएन यसले। सो यसरी पनि गरेर यो फ्रग विल इभेन्चुअली डाई, मरिहाल्छ सफोकेसनले, हाइपोक्सिया कन्डिसनले, ओके। यु क्यान रिड दिस, किनभने ग्यास एक्सचेन्ज थ्रु द स्किन इज इनहिबिटेड
किनभने हामी जानी जानी अझ त्यो हेयर ड्रायरले त्यसलाई ड्राई गरिदिएछ मोइस्ट स्किनलाई। अब कसरी गरोस् र त्यो एक्सचेन्ज अफ ग्यासेस थ्रु द स्किन, त्यो नि मिलेन। अनि त्यसपछि बकोफ्यारिन्जियल र लङ्सबाट पनि रेस्पिरेसन गऱ्यो भने 60% मात्र रिक्वायरमेन्ट मिट भयो, 40% त अक्सिजन सप्लाई अलरेडी लस्ट गरिसक्यो। त्यसैले इन्सफिसियन्ट अक्सिजनको सप्लाईले गर्दा हाइपोक्सिया भइहाल्छ। अनि त्यसले अक्सिजन डिफिसियन्सीको कारण फ्रग विल इभेन्चुअली लिडिङ टु फ्रग डाइ, इट विल डाइ ड्यु टु मेटाबोलिक फेलियर। ल अब यो जुन दुइटा एक्सपेरिमेन्ट भने यो गर्नु चाहिँ होइन, ल गर्ने एक्सपेरिमेन्ट होइन यो भनिदिरहेको छु। किनभने एनिमल वेलफेयर राइटको लागि पनि यु सुड थिङ्क। यसै गऱ्यो भने प्रोसिक्युसनमा जान्छौ अनि यु विल बी गेट एरेस्टेड। सो मेन्टेन एनिमल वेलफेयर राइट अनि रेस्पेक्ट देम। अनि अरू के भनिरहेको थिएँ, एनिमल हेरेसमेन्ट पनि नगरौँ क्या। यो मात्र एउटा थ्योरिटिकल डिजाइन हो, ओके। यु क्यान इमेजिन जस्ट थ्योरिटिकल डिजाइन मात्र हो, डोन्ट डु रियल एक्सपेरिमेन्ट। दुइटा फ्रग मार्नुपर्छ यो गर्नलाई, अनि अब्जर्भेसन टेबल बनाउनुपर्छ। सो डोन्ट डु दिस, ओके। इट्स माई डिस्क्लेमर, यु आर नट अलाउड टु डु दिस, ओके। अनि के गर्ने, यो थ्योरिटिकल डिजाइन मात्र हो कि टु डेमोन्स्ट्रेट द्याट वाइ क्युटेनियस रेस्पिरेसन एन्ड बकोफ्यारिन्जियल रेस्पिरेसन, पल्मोनरी रेस्पिरेसन आर इक्वली इम्पोर्टेन्ट इन फ्रगको लाइफ सस्टेन गर्नको लागि क्या, ओके। यो हेयर ड्रायरवाला पनि मेरो आइडिया थियो। ओके ल फाइन। अब यसरी गर्न सक्छ। यु क्यान सी द इम्पोर्टेन्स अफ 3 मोड्स अफ रेस्पिरेसन, ओके। तर एउटा अझै क्वेसन आउनसक्छ, लजिकल रिजनिङ क्वेसन, द्याट वाइ फ्रग सर्भाइभ विथ ओन्ली 40% अक्सिजन सप्लाई ड्युरिङ हाइबर्नेसन एन्ड एस्टिभेसन। र के भनेको थिएँ, यो क्युटेनियस रेस्पिरेसन छ नि, यो त हरेक मोमेन्ट अफ लाइफमा गरिरहन्छ। इदर इट्स इन हाइबर्नेसन, विन्टर स्लिप अर समर स्लिप, एस्टिभेसन, अथवा पानीभित्र छ बाहिर छ, जता पनि क्युटेनियस रेस्पिरेसन गरिरहन्छ इफ यसको मोइस्ट स्किनवाला कन्डिसन म्याच भयो भने, राइट। किनभने त्यसमा त्यसलाई चिप मोड अफ रेस्पिरेसन भनिन्छ यार। सो हाइबर्नेसन र एस्टिभेसनको बेला पनि यसले मात्र क्युटेनियस गर्छ। बकोफ्यारिन्जियल र पल्मोनरी रेस्पिरेसन विल बी इनिभिटेड, त्यो जानी इनिभिट गरेको हुन्छ। एटमोस्फियरसँग कन्ट्याक्टमा हुन्छ हुन त, तर जानी गरिरहेको हुँदैन, ओके। किनभने पुरा डर्मेन्ट स्टेजमा हुन्छ कि यिनीहरू, पुरा इनएक्टिभ स्टेजमा हुन्छ त्यतिखेर, ओके। त्यतिखेर इनएक्टिभ स्टेजमा हुँदाखेरि यिनीहरूलाई त्यस्तो केही पनि इनर्जी इन्टेन्सिभ केही कामै गर्नु परेको हुँदैन। इनएक्टिभ स्टेजमा हुन्छ, कुनै पनि डाइजेसन गर्नु परेको हुँदैन। पहिलेदेखि रिजर्भ फुड छ, त्यसलाई मात्र अलिकति सेलुलर रेस्पिरेसन गरेर इनर्जी बनाउँछ। मेटाबोलिक अलिकति जुन रिक्वायरमेन्ट छ बाँच्नको लागि फ्रगको, सबै टिस्युहरूलाई लिभिङ राख्नको लागि त्यतिको मात्र अक्सिजन भइपुग्छ। सो द्याट 40% अक्सिजन इज इनफ के, 40% अफ अक्सिजन इज इनफ टु मेन्टेन द्याट टाइप अफ लाइफ। किनभने डोर्मेन्ट स्टेजमा हुन्छ, एक्टिभ मोमेन्ट पनि हुँदैन। यो फ्रगलाई यसरी बाँधेर छोडिदियो भने यो यताउता जान खोज्छ, एकदम एक्टिभ छ, आँखा पनि खोलेकै हुन्छ, एकदम एक्टिभ हुन्छ, हिन्ड लिम्स फोर लिम्स सबै चलाउँछ। सो इनर्जी त खर्च भइरहेछ नि, यो इट इज एक्टिभ फ्रग। यसलाई पनि बाँध्नुपर्छ। यसलाई पनि छोडिदियो भने यो त जान खोज्छ पानीमा, तर हामी रोकिरहेछौँ। इट विल जम्प त्यो फेन्सिङकोमा, तर पनि जान दिइरहेछौँ हामी, होइन। अथवा बाँधिदिने यसको पनि खुट्टा, होइन। सो इट विल मेक एक्टिभ मोमेन्ट। सो त्यहाँ पनि इनर्जी खर्च भइरहेछ, एटिपी खर्च भइरहेछ, राइट। अब एन्सर हेऱ्यो भने यु क्यान से मेटाबोलिक रेट ड्रप्स ड्रास्टिकली। किन मेटाबोलिक रेट्स हुन्छ नि नर्मल, अब त्यसको 100% रिक्वायरमेन्ट छ अक्सिजनको। अब डोर्मेन्ट स्टेजमा जाने बित्तिकै त्यो ड्रप भइहाल्छ, त्यति रिक्वायरमेन्टै छैन अक्सिजनको। सपोज 40% भइसक्यो, त्यो एक्ज्याक्ट 40% यसले ब्रिथ गरिरहेछ टु क्युटेनियस रेस्पिरेसन। अब त्यति मिट भइसक्यो त। फ्रग्स इन्टर स्टेज कल डोर्मेसी, डोर्मेन्ट स्टेजमा हाल्छ इनएक्टिभ स्टेजमा। द मेटाबोलिजम स्लो डाउन ड्रामेटिकली, द अक्सिजन डिमान्ड बिकम्स एक्सट्रिमली लो। हेर, so this lower demand can be fulfilled entirely through cutaneous respiration. Wow, did you got it? There is no active movement, unenergy intensive process पनि केही गर्दैन। So they are inactive, not moving, not digesting, not reproducing, होइन, केही पनि गरिरहेको छैन। न ग्यामिटोजेनेसिस गरिरहेछ,
केही पनि गइरहेको छैन, न एक्टिभ डाइजेसन गरिरहेको छ, इन्जेक्सनै गर्छन् कि खाइरहेको छैन भने के फ्याट बडी हुन्छ, त्यसलाई नै रिजर्भ फुडहरू हुन्छ ग्लाइकोजेनहरू, त्यसलाई नै युज गर्छ होइन, युटिलाइज गर्छ, मुभ पनि गरेर हुँदैन। अनि हेन्स सेलुलर रेस्पिरेसन रेट ड्रप्स, सेलुलर रेस्पिरेसन हुन्छ नि त्यो ड्रप भइहाल्छ त्यसको रेट। अनि इभन 40% अफ अक्सिजन फ्रम स्किन बिकम सफिसियन्ट, इनफ हुन्छ त्यो पनि। अनि त्यतिखेर मोइस्ट स्किन पनि मेन्टेन हुन्छ, यो कन्डिसन पनि मेन्टेन हुन्छ, किनभने मोइस्ट स्किन इज द मस्ट फर क्युटेनियस रेस्पिरेसन। सो इभन ड्युरिङ डोर्मेन्सी फ्रग स्टेज इन मोइस्ट बरोज, जसले गर्दा यसको स्किन मोइस्ट रहन्छ कि मडहरूमा हुन्छ, मडहरूमा त पानी हुन्छ होइन, अनि अन्डर वेट भेजिटेसनहरूमा हुन्छ। दिस किप्स द स्किन हाइड्रेटेड अनि अलाउिङ द क्युटेनियस रेस्पिरेसन इफेक्टिभली। डिड यु गट इट? त डोन्ट वरी, यस्तो क्वेसन, यस्तो लजिकल रिजनिङ क्वेसन हायर एबिलिटीवाला ट्रिनिटीमा आउँदैन। ट्रिनिटी वन्ट आस्क यु दिस टाइप अफ क्वेसन, अथवा एनइबीले नै सोध्दैन यार यस्तो क्वेसन। ल सिलेबसमा छ तर नो क्रिटिकल थिङ्किङ, जस्ट रोट मेमोराइजेसन, त्यही हो एनइबीको पढाइ। ल यो थियो, अझै कन्टिन्यू गर्ने कि के कति छ टाइम? ल 56 मिनट भइसक्यो। ल लेट्स कन्टिन्यू। ल गरिदिनु र बकोफारिन्जियल रेस्पिरेसनपछि पल्मोनरी रेस्पिरेसन गर्ने कि नै नगरौँ ल, टाइम छैन अब। बकोफारिन्जियल रेस्पिरेसनदेखि वी विल इनिसिएट कन्टिन्यू ल इन अनदर भिडियो। ल ल ल फाइन, thank you so much for listening, and if you enjoyed this then please bye bye again. Thank you so much, have a good night. That's all.